तपाईहरुको केही नेताले संघीयताको माथि प्रश्न उठाइराख्नु भएको छ। सुरुङ खन्दै कहाँ हिँडेथे प्रचण्डजी? अनि यो व्यवस्था भित्रकै एउटा व्यवस्था त संघीयता हो। त्यस्ता मान्छेका अविश्वासीला मान्छेहरूले एमाले माथि किन वैचारिक बहस? प्रधानमन्त्री हो नि, सोध्नु परेन उनको विगत के छ, उहाँको विगत के छ एकपल्ट हेर्नु न। द न्यूज मेकर।